2048 साल वैशाख 29 गते शेरबहादुर देउवा पहिलो पटक संसद बन्नका निम्ति डडेलधुराबाट चुनाव लड्दै थिए। त्यो बेला सागर ढकालको जन्म भएकै थिएन। अझ यो भिडियो हेर्दै गर्नु हुने 80% को जन्म त्यो बेला भएकै थिएन। वत्तै चुनाव जितेर डडेलधुराबाट पहिलो पटक देउवा संसद बने। 2048 यता यो 31 वर्षको अवधिमा देउवा एक पटक मन्त्री बने, 6 पटक सांसद बने र 5 पटक प्रधानमन्त्री बने। यो अवधिमा देश कहाँबाट कहाँ पुग्यो धेरै भनिरहनै पर्दैन। तर 5 पटक प्रधानमन्त्री बनेका 77 वर्षीय देउवालाई अझै 2 पटक प्रधानमन्त्री बन्ने रहर छ। उनका ज्योतिषले पनि उनलाई 7 पटक प्रधानमन्त्री बन्छस् भनेर भनेका छन् अरे। यसरी नामकै लागि मात्रै प्रधानमन्त्री बनिरहेका तिनै देउवालाई प्रधानमन्त्री बन्न रोक्छु भनेर अहिले 31 वर्षीय सागर ढकाल देउवाकै जिल्ला डडेलधुराबाट उनकै विरुद्धमा चुनाव लड्दैछन्। तर अहिलेसम्म डडेलधुराबाट कहिल्यै नहारेका प्रधानमन्त्री देउवालाई सागर ढकालले रोक्न सक्लान् त? प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने? तपाईले बल्ल बोल्दै हुनुहुन्छ, तपाईले चाहेको हुन्छ त होइन नि। 2017 सालमा राजा महेन्द्रले कु गर्दादेखि नै भूमिगत रूपमा राजनीतिमा सक्रिय बन्दै आएका शेरबहादुर देउवा बिपी कोइरालाको प्रेरणाको कारण राजनीतिमा उम्मिएका थिए। उनकै नेतृत्वमा नेपाल विद्यार्थी संगठनको स्थापना पनि भयो र 2028 सालमा उनी नेपाल विद्यार्थी संगठनको पहिलो निर्वाचित सभापतिको रूपमा चुनिए पनि। यही अवधिमा पञ्चायत र राजाहरूको विरुद्धमा राजनीतिक गतिविधि गरेको हुनाले उनले पटक पटक गरी 9 वर्ष जेल जीवन कटाउनु पर्यो। पछि 2047 सालमा जब बहुदलीय प्रजातन्त्रको स्थापना भयो त्यसपछि लगत्तै भएको संसदीय निर्वाचनमा शेरबहादुर देउवा डडेलधुराबाट निर्वाचित भएका थिए। त्यसयता भएको सबै निर्वाचनमा उनी डडेलधुराबाट भारी मत अन्तरले निर्वाचित हुँदै आएका छन्। आजभन्दा 27 वर्ष अगाडि 2052 सालमा पहिलो पटक नेपालको प्रधानमन्त्री बनेका शेरबहादुर देउवा हालसम्म 2052, 2058, 2061, 2074 र 2078 मा गरेर 5 पटक प्रधानमन्त्री बनेका छन्। यसरी 5 पटक प्रधानमन्त्री बन्दा समेत उनले आफ्नो कार्यकालमा सम्झन लायक काम भने केही गरेकै छैनन्। देशका लागि त छाडिदिउँ, आफ्नै निर्वाचन क्षेत्र डडेलधुराका निम्ति पनि उनले उल्लेखनीय काम गरेकै छैनन्। देउवाले हरेक पटक चुनावमा जिल्लावासीलाई दिँदै आएको आश्वासन हो पश्चिम सेती बनाउँछु, जिल्लामा शिक्षा र स्वास्थ्यको गुणस्तर सुधार्छु, बेरोजगारी अन्त्य गर्छु, विमानस्थल र बस पार्क बनाउँछु, जिल्लाभर स्तरीय सडक सञ्जाल बनाउँछु। तर दुःखद कुरा के छ भने सुदूरपश्चिमका 7 वटा पहाडी जिल्ला मध्ये डडेलधुरामा मात्र विमानस्थल छैन। नेपालको एभरेज लिटरेसी रेट साक्षरता दर 80% भन्दा माथि छ। तर 5 पटक प्रधानमन्त्री पाएको जिल्ला डडेलधुराको लिटरेसी रेट 65% मात्र छ। मानव विकास सूचाङ्कमा 77 जिल्ला मध्ये डडेलधुरा 50औं स्थानमा छ। नेपालको औसत आयु 71 वर्ष 4 महिना छ, जबकि डडेलधुराको औसत आयु भने 64 वर्ष मात्र छ। स्वास्थ्य अवस्थामा पनि डडेलधुरा निकै पछाडि छ। वीर अस्पताल लगायत देशका 9 वटा सङ्घीय अस्पतालको सूचीमा देउवाले डडेलधुराको अस्पताललाई त पारेका छन्, तर उक्त अस्पताल आफै भने बिरामी छ। 29 जना डाक्टरको दरबन्दी रहेको उक्त अस्पतालमा अहिले 1 जना मात्र स्पेशलिस्ट डाक्टर कार्यरत छन्। 300 बेड क्यापासिटीको यो सङ्घीय अस्पतालले अति सामान्य रोगका बिरामीलाई पनि धनगढी स्थित प्रादेशिक अस्पतालमा रेफर गर्छ। डडेलधुरामा शिशु मृत्यु दर 43 छ, यानि कि 1000 जना बालबालिकाको जन्म हुँदा 43 जनाको त 1 वर्ष नपुगी मृत्यु हुन्छ। त्यस्तै मानव गरिबी सूचाङ्कका अनुसार 40 वर्षसम्म पनि बाँच्न सक्ने अपेक्षा नगरिएका जनसङ्ख्या डडेलधुरामा करिब 9% छन्। अर्थात् यहाँनिर 100 जना मध्ये 9 जना 40 वर्ष पनि बाँच्न नसक्ने अवस्थाका छन्। त्यस्तै जिल्लाभरमा 5 वर्ष मुनिका बालबालिका मध्ये करिब आधामा कुपोषण छ, यानि कि मलन्युट्रिसन छ। डडेलधुराका जनताको प्रमुख आय स्रोत नै कृषि हो। यहाँ 24,800 किसान परिवार मध्ये कृषिजन्य उत्पादनले वर्षभरि खान पुग्ने परिवार भनेको जम्मा 5,300 अर्थात् 22% मात्र छन्। यानि कि 100 मध्ये 78 जना किसान परिवारले त वर्षभरि मेहनतले काम गर्दाखेरि पनि आफ्नो पेटभरि खानै पुग्दैन। यस्ता समस्याको समाधान गर्न प्रधानमन्त्री देउवाको ध्यान कहिल्यै जाँदैन। समग्रमा भन्नुपर्दा प्रधानमन्त्रीकै निर्वाचन क्षेत्र डडेलधुरा देशका अन्य जिल्ला भन्दा धेरै पछाडि छ। प्रधानमन्त्री बनेर देउवाले देशका निम्ति केही गरेनन्, आफ्नै जिल्लाका निम्ति पनि केही गर्न सकेका छैनन्। उनी छिमेकी देशहरूका निम्ति त प्रधानमन्त्री बन्न सके,
तर आफ्नै देशवासी र जिल्लावासीका निम्ति प्रधानमन्त्री कहिल्यै बन्न सकेनन्। छिमेकी राष्ट्रहरूसँग सम्बन्धित अथवा उनीहरूको प्रत्यक्ष चासो रहने नीतिहरू देउबाकै पालामा पास हुँदै आएका छन्। महाकाली सन्धि, एमसीसी, नागरिक विधेयक यी सबै देउबा प्रधानमन्त्री हुँदा नै पास भएका थिए। Will never allow any anti-Indian activities in our soil. We are determined not to allow anybody to work against India in Nepal. That is our position is clear. We are ready to cooperate on this matter. यो भाषण देउबाले महाकाली सन्धिमा हस्ताक्षर गर्नका निम्ति भारत गएको बेलामा दिएको अभिव्यक्ति हो। यति हुँदाहुँदै पनि देउबा डडेलधुराबाट हरेक पटक भारी मतअन्तरले चुनाव जितिरहेका छन्। डडेलधुरामा जनताहरूले भगवानकै अर्को रूप मानिरहेका छन् देउबालाई। एउटा भनाइ नै छ, यदि देउबाले आफ्नो कुकुरलाई पनि डडेलधुराबाट चुनावमा उठाउने हो भने त्यसले पनि चुनाव जित्छ अरे। खैर, देउबाको यस्तो पकड भएको ठाउँबाट 31 वर्षीय इन्जिनियर सागर ढकाल देउबालाई हराउँछु भनेर लागि परेका छन्। पुल्चौक क्याम्पसबाट इन्जिनियरिङ सकेर अक्सफोर्ड विश्वविद्यालयबाट मास्टर्स गरेका सागर ढकालले चाइना, स्विजरल्यान्ड, काजाकिस्तान लगायत 15 देशमा विज्ञको रूपमा काम गरिसकेका छन्। 5 वर्ष अगाडि साझा सवालको एउटा कार्यक्रममा तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भनेर देउबाले गाली गरेका सागर ढकाल अहिले तिनै देउबालाई हराउनका निम्ति भिजनसहित डडेलधुरा पुगेर चुनावी प्रचार प्रसारमा होमिएका छन्। हामीले सागर ढकालको भिजन र अनुभवलाई समेटेर योभन्दा अगाडि एउटा भिडियो बनाइसकेका छौँ। त्यसैले फेरि त्यही कुरा दोहोऱ्याइरहनु भन्दा अलिकति चुनाव केन्द्रित भएर पनि कुरा गरौँ। देउबाको यस्तो पकड हुँदा हुँदै पनि देउबालाई चुनाव जित्न भने यो पटक साह्रै गाह्रो छ। 81,736 मतदाता रहेको डडेलधुरामा देउबा र ढकाल सहित 8 जनाले उम्मेदवारी दिएका छन्। हरेक पटक देउबाकै चुनावी अभियान सम्हाल्ने देउबाका एकदमै विश्वासका पात्र कर्ण मल्लले समेत यो पटक देउबाको विरुद्धमा उम्मेदवारी दिएका छन्। नेकपा एमाले त डडेलधुरामा आफ्नो उम्मेदवारै नउठाइकन तिनै कर्ण मल्ललाई सपोर्ट गर्ने जनाएको छ। यस्तो अवस्थामा एमालेका भोटर्सहरूलाई कर्ण मल्ललाई भोट हाल्न भन्दा भिजन भएका सागर ढकाललाई भोट हाल्न सजिलो हुन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले समेत डडेलधुरामा आफ्नो उम्मेदवारै नउठाइकन सागर ढकाललाई सहयोग गर्ने बताएको छ। त्यस्तै डडेलधुराकै बागेश्वर गाउँपालिका वार्ड नम्बर 5 का कांग्रेसहरू जसले हरेक पटक देउबालाई जिताउँदै आएका थिए उनीहरूले त विज्ञप्ति नै निकालेर चुनाव बहिष्कार गर्ने भनेका छन्। कसैलाई पनि भोट नहाल्ने भनेर निर्णय गरेका छन्। यस्तो अवस्थामा सागर ढकालले देउबालाई जित्न सक्ने सम्भावनाहरू बढेर गएका छन्। तर सागर ढकालले देउबालाई जित्दैमा त्यसको प्रधानमन्त्री नै भइहाल्छ नि त। यो अलि मुस्किल छ, तर इम्पोसिबल भन्ने छैन। यसका निम्ति हामीले इलेक्सन प्रोसेस बुझ्नुपर्ने हुन्छ। सो यो सम्पूर्ण इलेक्सन प्रोसेस, प्रतिनिधि सभाको गठन कसरी हुन्छ देखि लिएर प्रधानमन्त्री कसरी छानिन्छ भन्ने सम्मका कुराहरू समेटेर तपाईहरु धेरैले माग गर्नुभएको त्यो भिडियो पनि हामी बनाउने नै छौं। त्यतिन्जेलका लागि इनडेप्थ स्टोरीलाई सब्स्क्राइब गरेर इलेक्सन सिरिजका योभन्दा अगाडिका प्रचण्ड र ओलीको भिडियोहरू हेर्न नछुटाउनु होला। थ्यांक यू फर वाचिङ।